नमस्कार, म जीवन राणा, भूतपूर्व परामर्श समिति सदस्य, साहित्य अकादमी नयाँ दिल्ली र विशेष सेन्ट थोमस स्कुल गारो बस्ती दलमोर बिरपाडा अन्तर्गत अलिपुरद्वार जिल्ला पर्छ र यहाँ साहित्य अकादमीको 2वटा कार्यक्रम सम्पन्न हुन गइरहेको छ र एउटा कार्यक्रम प्रथम सत्र हो ग्रामलोक, जसमा 5 जना कविहरू विभिन्न भेगका कविहरूलाई निम्ताइएको छ। ती कविहरूले कविताहरू लेख्छन् तर उनीहरूले साहित्य अकादमीमा कविता वाचन गर्ने अवसर पाएका छैनन्। त्यस्ता कविहरूलाई निम्ताएर गाउँठाउँमा यस्ता कविहरूको भेला पारेर यो गरिने कार्यक्रम हो ग्रामलोक। र यो ग्रामलोक 24वटा भारतीय भाषामा आज भारतभरि नै सम्पन्न भइरहेको छ। यो आफ्नो सुविधा अनुसारले सम्पन्न हुने गर्छ। यो साहित्य अकादमी सदस्य अमृता राणा, नेपाली परामर्श समिति जुन अलिपुरद्वार जिल्लाबाट छनौट भएको छिन् र उनको अगुवाईमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र यो कार्यक्रम यो अलिपुरद्वार जिल्लामा यो ठाउँमा 3 पटक भइसक्यो। ग्रामलोक मात्रै सुरु यो गत वर्षदेखि सुरु भएको अहिलेसम्म 3 पटक भइरहेको छ। अझै यो साहित्य अकादमी कार्यक्रमहरू थुप्रै ठाउँमा गरिने योजना रहेको छ र यसको लागि चाहिँ कुनै पनि संस्थाले आवेदन गरेको हुनुपर्छ। अलिपुरद्वार जिल्लामा प्राइभेट स्कुलहरूमा सेन्ट थोमस स्कुललाई यो जुन साहित्य अकादमी कार्यक्रम गर्यो, यो संस्कृति मन्त्रालयद्वारा यो जुन पोषित एउटा यो संस्था हो। यो संस्थामा जुन कार्यक्रम आज ग्रामलोक हुन गइरहेछ यो प्रथम हो। यसरी अङ्ग्रेजी माध्यमका स्कुलहरू थुप्रै छन् तर साहित्य अकादमीसँग जोडिएर कार्यक्रम गर्ने चाहिँ यो स्कुल चाहिँ आज प्रथम भएको छ। र अन्य संस्थाहरूले पनि यसरी साहित्य अकादमीको कार्यक्रमहरू मा आयोजन गरेर उनीहरूले आवेदन गरेर आयोजन गर्न सक्नेछन्। सङ्घ संस्था स्कुल कसैले पनि आवेदन गर्न सक्नेछन्। र यो कार्यक्रम चाहिँ 5 जना कवियत्रीहरूलाई निम्ताएर चाहिँ यो कार्यक्रम गरिन्छ भने दोस्रो सत्रमा कवि सन्धि, यो कवि सन्धि पनि विशिष्ट कवि हुनुपर्छ जसले 2-4 कविता सङ्ग्रह वा एउटै कविता धेरै उनले राम्रोसँगको चर्चित कवि भएको हुनुपर्छ। र यसपालिको कविमा हामीले गणेश गजमेरलाई निम्ताएका छौँ। उनको 4वटा भन्दा बढी कविता कृतिहरू प्रकाशित भइसकेका छन्। उनी वासाबारी डुवर्सकै हुनुहुन्छ, भूमिपुत्र हुनुहुन्छ र आज उहाँलाई कवि सन्धिको निम्ति यो कार्यक्रम निम्ताइएको छ। यो एउटा साहित्य अकादमीको स्पेसल कार्यक्रम हो र यस कार्यक्रममा कथा सन्धि पनि राखिएको छ। कथा सन्धिमा एउटा चाहिँ कथाकार वा कवि बाहिरबाट निम्ताइएको हुनुपर्छ भन्ने साहित्य अकादमीको परामर्श समितिको यो सुझाव अनुसारले चाहिँ कालिम्पोङबाट जो अम्बियक हायर सेकेन्डरी स्कुलका भूतपूर्व प्रधान अध्यापक पनि हुनुहुन्छ गौरी नेम्बाङ, उहाँ वरिष्ठ कथाकार हुनुहुन्छ। उहाँले आज यस कार्यक्रममा आफ्नो कथा वाचन गर्नुहुनेछ। साथसाथै उहाँले कसरी आफ्नो कथा लेख्नुभयो, कसरी प्रारम्भ गर्नुभयो, यो कुरो पनि उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ। र यस कार्यक्रमको अध्यक्ष हुनुहुन्छ, यो दोस्रो सत्रको कार्यक्रमको अध्यक्ष हुनुहुन्छ बिरपाडा नेपाली हायर सेकेन्डरी स्कुलका भूतपूर्व भारप्राप्त शिक्षक श्री कृष्ण बहादुर श्रेष्ठज्यू हुनुहुन्छ भने मुख्य अतिथिको रूपमा सिलगढीबाट आउनुभएका वरिष्ठ साहित्यकार तथा पत्रकार युवराज काफ्ले हुनुहुन्छ। अनि यो दोस्रो सत्रमा कालिम्पोङबाट आउनुभएका बलभद्र शर्मा, उहाँ वरिष्ठ समाजसेवी अनि साहित्यकार पनि हुनुहुन्छ। उहाँ नेपाली अध्ययन समितिको सचिव पनि हुनुहुन्छ। उहाँ विशिष्ट अतिथिको रूपमा भने भूतपूर्व प्रोफेसर BR जोशी, उहाँ शिलङबाट आउनुभएको र उहाँलाई विशेष अतिथिको रूपमा राखिएको छ।